नमस्कार राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। गढवा गाउँपालिका 6 परिचोकी स्थित एक कोठमा आग लागी हुँदा करिब 3 लाख बराबरको सामग्री नष्ट। दाङमा कैदी भगाउन सहयोग गरेको भन्दै प्रहरी जवान र महिला कारागार चलान। लमे नगरपालिका 4 अर्नवाबाट 28 वर्षीय महिला बेपत्ता। बर्दियामा जङ्गली हात्तीको आक्रमण एकजनाको मृत्यु। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा हिउँमा फँसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार। माओवादीको अध्यक्षमा फेरि प्रचण्ड। देश र पार्टीका लागि अध्यक्ष बनेको दावी। र नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,598 पुगेको छ। सोमबार 255 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 5,005 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 9,700 PCR तथा 2,798 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 जनाको PCR परीक्षण गर्दा 1 जना पुरुष र 1 जना महिलामा कोरोना पुष्टि भएको हो। आज कोरोना पुष्टि हुनेमा घोराही र तुलसीपुरका 1-1 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यस्तै आज 4 जना कोरोना मुक्त भएका छन्। मुक्त हुनेमा तुलसीपुरका 2, घोराही र लमहीका 1-1 जना रहेका छन्। अहिले जिल्लामा सक्रिय बिरामीको संख्या 5 जना रहेको छ। सक्रिय बिरामी सबै घरमै रहेको केन्द्रले जानकारी दिएको छ। राप्ती गाउँपालिका स्तरीय खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घको आयोजनामा आइतबार राप्ती गाउँपालिकाको कार्यालय मसुरियामा भेला तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा खानेपानी विस्तार हुन नसकेका ठाउँमा गाउँपालिकाले लगानी गर्ने राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले बताउनु भएको छ। प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष सुवेदीले खानेपानीका विभिन्न विभागमा समन्वय गर्ने कुरामा गाउँपालिका सधैँ सकारात्मक रहेको बताउनु भएको छ। कार्यक्रममा राप्ती गाउँपालिका स्तरीय खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष हस्तबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा महासङ्घका दाङ जिल्ला अध्यक्ष ध्रुव ठकुरी, महासङ्घका सचिव केशव दाहाल, बराखुट्टी बृहत खानेपानीका अध्यक्ष कृष्ण गिरी, नमुना आपखोली खानेपानी सरसफाई तथा उपभोक्ता समितिका गोमाया केसी, राप्ती गाउँपालिका खानेपानी विभागका गीता चौधरी लगायतका वक्ताहरूले आफ्नो भनाई तथा सल्लाह सुझाव व्यक्त गर्नुभएको थियो। महासङ्घका राप्ती गाउँपालिका उपाध्यक्ष चम्पा भुसालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव मुक्तिराम पौडेलले गर्नुभएको थियो। दाङ जिल्लाको गढवा गाउँपालिका 6 परिचोक स्थित एक गोठमा आगलागी भएको छ। स्थानीय चुडामणि खनालको गोठमा आगलागी भएको प्रहरीले जानकारी दिएको छ। स्थानीय चुडामणि खनालको घरमा सोमबार बिहान करिब 5:30 बजेतिर गोठमा आगलागी हुँदा गोठमा रहेको काठ भुस दाउरा जलेर नष्ट भएको हो। बिहानको समयमा पशु चौपायालाई दाना पकाइरहेको बेला गोठमा आगलागी भएको हुनसक्ने स्थानीयको अनुमान छ। पशु चौपायाको लागि दाना पकाउनको लागि बालिएको आगोबाट झिल्का निस्किएर भुस तथा परालमा आगो लागेको पीडित खनालले बताउनुभयो। इलाका प्रहरी कार्यालय गढवाको प्रहरी टोली तथा स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिए पनि गोठमा खरिद गरेर राखिएको पुरानो घरको काठ जलेर काम नलाग्ने भएको पीडितको भनाइ छ। आगलागीबाट करिब 3 लाख बराबरको सामग्री जलेर नष्ट भएको छ।
दाङको घोराहीका 17 गुलरियाका 21 वर्षीय गणेश पौडेलको मृत्यु प्रकरणमा 16 जना प्रतिवादी मध्ये केही साधारण तारिखमा र केही धरोटीमा छुटेका छन्। दाङ जिल्ला अदालतले नवीन गिरीलाई 1,50,000 रुपैयाँ र अजय नेपाने, नयन गौतम, हिमाल थापा, मनीष सेजवाल र लङ्क बहादुर बुढा थोकीलाई जनही 50,000 रुपैयाँ धरोटीमा पूर्व पक्षका लागि छोड्न आदेश दिएको छ। त्यस्तै आर्यन केसी र विकास भण्डारीलाई साधारण तारिखमा छोड्न आदेश भएको छ। अन्य 8 जना नाबालक रहेको हुँदा मुद्दा पूर्व पक्षका लागि अभिभावकको जिम्मा लगाउन आदेश भएको जिल्ला अदालतका सूचना अधिकारी राजेन्द्र शर्माले बताउनु भएको छ। मुद्दा फैसला हुन बाँकी रहेको र साक्षी बयानपछि अभियोग ठहर भएमा सोही बमोजिम हुने गरी पूर्व पक्षका लागि कसैलाई धरोटीमा, कसैलाई साधारण तारिख र नाबालकहरूलाई अभिभावकको जिम्मा लगाउन आइतबार आदेश भएको सूचना अधिकारी शर्माले बताउनु भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले साथीको जन्मदिन मनाउन होटलमा गएका पौडेल मदिरा सेवनपछि छतबाट लडेर अचेत भएपछि अन्य साथीहरूले समयमै खबर गर्ने तथा अस्पताल पुर्याउने जिम्मेवारी पूरा गर्नुको सट्टा लापरवाही गरेको कुरा अनुसन्धानबाट खुल्न आएको बताइएको छ। उनले पछिल्लो समय होटलमा गएर जन्मदिन मनाउने तथा मदिरा सेवन गर्ने जस्तो गलत प्रचलनले गर्दा यस्ता दुःखद घटना हुन थालेको हुँदा सबै अभिभावक सहज रहनुपर्ने तर्क गर्नुभएको छ। चालु आर्थिक वर्ष 2078-79 धान उत्पादनमा कमी आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विगत 5 वर्ष यताकै धान उत्पादनमा कमी आएको जनाएको हो। मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 तुलनामा चालु आर्थिक वर्षमा धान उत्पादनमा 8.74% कमी आएको हो। चालु आर्थिक वर्षमा 51,30,000 मेट्रिक टन धान उत्पादन भएको हो। गत आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 55,50,787, आर्थिक वर्ष 2075-76 56,10,000 र 2074-75 51,52,925 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्षको तुलनामा मन्त्रालयले यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरे तापनि धान थन्क्याउने बेलामा वर्षा हावाहुरीका कारण धानमा क्षति पुग्दा उत्पादनमा कमी आएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। उहाँका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु लगायत विभिन्न जिल्लामा बेमौसमी वर्षाले किसानको धानमा क्षति पुर्याउँदा समग्र राष्ट्रिय धान उत्पादनमा कमी आएको हो। यस वर्षको बेमौसमी वर्षाले मुलुकभरका 1,11,609 हेक्टरमा लगाइएको 4,24,113 टन धान बालीमा क्षति पुर्याएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा सुदूरपश्चिम प्रदेशमा धान उत्पादनमा कमी आएको छ। उक्त प्रदेशमा 4,41,913 मेट्रिक टन धान उत्पादन भएको हो। गत आर्थिक वर्षको तुलनामा 31.49% उत्पादनमा कमी आएको छ। यसै गरी लुम्बिनी प्रदेशमा 18.38%, प्रदेश नम्बर एकमा 0.93%, प्रदेश नम्बर दुईमा 5.24%, बागमती प्रदेशमा 0.35% र कर्णालीमा 8.76% उत्पादनमा कमी आएको छ। प्रदेशगत रूपमा धान उत्पादनको अवस्था हेर्दा गत आर्थिक वर्षको तुलनामा यस वर्ष गण्डकी प्रदेश बाहेक अन्य प्रदेशमा धान उत्पादन घटेको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशमा मात्र 2.33% धान उत्पादनमा वृद्धि भएको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यस वर्ष धान रोप्ने समयमा नै मनसुन सक्रिय हुँदा 14,77,378 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका नवनिर्वाचित अध्यक्ष यमकान्त भण्डारीले संस्थाको अधिवेशनमा आफू लगायत आफ्नो टिमलाई विजयी बनाउने आम उपभोक्ताहरू लगायतलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्नुभएको छ। नवनिर्वाचित अध्यक्ष भण्डारीले सोमबार एक विज्ञप्ति जारी गरी आफ्नो जितलाई सम्पूर्ण उपभोक्ताहरूको जित भएको बताउनु भएको छ। अध्यक्ष भण्डारीले तुलसीपुर खानेपानीमा आबद्ध आम उपभोक्तालाई सहज रूपमा पानी उपलब्ध गराउनु आफ्नो पहिलो दायित्व भएको बताउनु भएको छ।
छ। मुहानदेखि मुखसम्म शुद्ध पानी उपलब्ध गराउने तीनै तहका सरकार तथा अन्य सरकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्नेछु भण्डारीले भन्नुभएको छ। अध्यक्ष भण्डारीले तुल्सीपुरलाई खानेपानीको सहजताका लागि भएका मुहानहरूको संरक्षण, थप मुहानको खोजी तथा भूमिगत जलस्रोत लगायत जलाशयुक्त योजनामा पनि आफ्नो नेतृत्वको टिमले विशेष पहल गर्ने बताउनु भएको छ। त्यसै गरी तुल्सीपुर खानेपानी संस्थामा सुशासन र सिस्टम बसाउनका लागि आफ्नो नेतृत्वको समितिले निकै प्राथमिकताका साथ अघि बढ्ने बताउँदै यसमा आम उपभोक्ता, राजनीतिक दलहरू, उद्योगी, व्यवसाय, स्थानीय सरकार तथा नागरिक समाजको पनि साथ र सहयोगको अपेक्षा गरेको समेत उहाँले बताउनु भएको छ। दाङदेखुरीको राप्ती गाउँपालिका एक भालुबाङ फुलचोक बजारमा रहेको इन्द्रणी युवा क्लबको नवनिर्मित सुविधा सम्पन्न तीन तले पक्की भवन निर्माण गरिएको छ। संघीय सांसद मेटमणी चौधरीको सांसद विकास कोषबाट तीन पटक गरी 35 लाख, राप्ती गाउँपालिकाबाट 1 लाख र क्लबको आन्तरिक कोष तथा विभिन्न व्यक्तिबाट प्राप्त सहयोग 18,31,000 गरी कुल 54,31,000 लागतमा उक्त तीन तले पक्की भवन निर्माण गरिएको क्लबका अध्यक्ष भीम मरासिनीले जानकारी दिनुभयो। उक्त भवन निर्माणका लागि संघीय सांसद मेटमणी चौधरीको सांसद विकास कोषबाट आर्थिक वर्ष 2075-76 20 लाख, सोही कोषबाट आर्थिक वर्ष 2076-77 10 लाख र आर्थिक वर्ष 2077-78 5 लाख तथा राप्ती गाउँपालिकाबाट आर्थिक वर्ष 2075-76 1 लाख र क्लबको आन्तरिक कोष तथा विभिन्न व्यक्तिबाट प्राप्त सहयोग 18,31,000 गरी कुल 54,31,000 लागतमा एक सभाहल, तीन सटर कोठा सहित 8 कोठे पक्की भवन निर्माण गरिएको क्लबका अध्यक्ष मरासिनीले जानकारी दिनुभयो। अध्यक्ष मरासिनीका अनुसार क्लबको पहिलो र दोस्रो तल्लाको सबै फिनिसिङ भएको छ भने सबैभन्दा माथिल्लो अर्थात् तेस्रो तल्लाको भने फिनिसिङको काम भने बाँकी रहेको बताइएको छ। उहाँले दोस्रो तलासम्म निर्माण गर्दा केही हार्डवेयरमा निर्माण सामग्रीको पैसा तिर्नुपर्ने तथा थप रकम अभावका कारण तेस्रो तल्लाको काम अधुरो भएको बताउनुभयो। उहाँले कुनै सरकारी, गैर सरकारी, दात्री निकाय तथा व्यक्तिहरूबाट सहयोग प्राप्त भएपछि उक्त तेस्रो तल्लाको अधुरो निर्माण कार्य पनि पूरा गरिने अध्यक्ष मरासिनीले बताउनु भएको छ। गएको एक हप्तादेखि हिउँमा फँसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार गरिएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 घुसदुङमा 14 मजदुर गएको 7 दिनदेखि हिउँमा फँसेका थिए। हिजो आइतबार मजदुरहरू हिउँमा फँसेको थाहा पाउने बित्तिकै प्रमुख जिल्लाधिकारी लक्ष्मी प्रसाद बासकोटाले उद्धारका लागि गृह मन्त्रालय, प्रदेश मन्त्रालयमा हेलिकप्टर पठाउन पहल गर्नुभएको थियो। आज सोमबार दिउँसो सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर मजदुरहरूको उद्धार गरिएको प्रजीय बासकोटाले बताउनु भएको छ। उद्धार हुनेहरूमा 10 जना पुरुष र 4 जना महिला रहेका छन्। पुथा उत्तरगङ्गा 2 पेलमा गाउँका जोगप्रसाद बुढा, औँसी बुढा, विशाल बुढा, दयालाख कामी, रमजित कामी, जानी बुढा, कृष्ण बुढा, दीपक कामी, सुनिल झाँक्री, जुनदेवी झाँक्री, प्रेमबहादुर कामी, बहादुर बुढा, नवीन बुढा, नान्देन पुनलाई उद्धार गरेर उनीहरूकै गाउँ पेलमामा छोडिएको छ। उनीहरूको अवस्था सामान्य रहेको र सबैजना नजिकैको ओडारमा बसेको बताइएको छ। गाउँपालिकाको वडा नम्बर 2 सडक निर्माणका लागि खटिएका उनीहरू गएको 13 र 14 गते बाक्लो हिउँ परेर जमेपछि बसिरहेको ठाउँमा फँसेका थिए। विगत केही दिनदेखि लम्ही नगरपालिका 4 अर्नवाबाट 28 वर्षीय महिला हराइरहेको हुँदा भेट्नुहुने महानुभावहरूले सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ। 2078 मङ्सिर 29 गतेदेखि लम्ही नगरपालिका 4 अर्नवा निवासी वर्ष 28 4.5 उचाइ गोरो वर्ण भएकी मैनाकुमारी बस्नेत खत्री हराएको उहाँका श्रीमान बेगम बहादुर बस्नेतले बताउनु भएको छ। मङ्सिर 29 गतेदेखि हराएको तथा अझै परिवारको सम्पर्कमा नआएको बताइएको छ। साथै आफूले भारतमा दुःख गरी कमाएको 8,00,000 सहित 4 तोला गहना पनि घरमा नभएको बेगम बहादुर बस्नेतले बताउनु भएको छ। उल्लेखित ब्यौरा भएको मानिस भेट्नुहुने महानुभावहरूले श्रीमान बेगम बहादुर बस्नेतको सम्पर्क नम्बर 9810875753 र 9740101031 वा नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ।
घोराही कारागारबाट कैदी भागेको प्रकरणमा अदालतले प्रहरी जवान सहित दुई जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। दाङदेखुरी जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासीको एकल इजलासले कैदी भगाउन सहयोग गरेको भन्दै प्रहरी जवान धनबहादुर चौधरी र उनीहरूसँग होटलमा गएकी तुलसीपुर महानगरपालिका तिनकी समी चौधरीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। सोमबार भएको थुन्सेक बहसमा कारागारका सुरक्षा इन्चार्ज प्रहरी सहायक निरीक्षक रुद्रबहादुर सेन ठकुरीलाई 10,000 र प्रहरी हवलदार गणेश कुमार थारूलाई 5,000 रुपैयाँ धरोटीमा छोड्न आदेश दिएको छ। त्यसै गरी थकाली भान्साघरका सञ्चालक घोराहीका सौजन्य खनाल र घोराही सोरकी विपसा चौधरी साधारण तारिखमा छुटेका छन्। पक्राउ परेकाहरू विरुद्ध कैदी भागी भगाएको शीर्षकमा मुद्दा दायर भएको थियो। कारागारका जेलर युवराज परियार गत शुक्रबार नै छुटिसकेका थिए। बर्दियामा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राजापुर नगरपालिका 9-10 गजा बस्ने 54 वर्षीय भुसिया थारू रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। आइतबार बिहान 11 बजे बाख्रा चराउन गएको अवस्थामा थारूलाई हात्तीले आक्रमण गरेको प्रहरीले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको छ। आज सोमबार बसेको केन्द्रीय कमिटिको बैठकले प्रचण्डलाई अध्यक्षमा निर्वाचित गरेको हो। प्रचण्डलाई अध्यक्ष बनाउन नारायण काजी श्रेष्ठले प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। अध्यक्षमा निर्वाचित भएपछि बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफू अब नेतृत्वबाट अलग हुनुपर्छ भन्ने लागि पनि देश र पार्टीको आवश्यकता र केही बाध्यताका कारण अध्यक्ष बन्नु परेको बताउनुभयो। गढवा गाउँपालिका 6 परिचोकी स्थित एक गोठमा आगलागी हुँदा करिब 3 लाख बराबरको सामग्री नष्ट। दाङमा कैदी भगाउन सहयोग गरेको भन्दै प्रहरी जवान र महिला कारागार चलान। लमे नगरपालिका 4 अर्नवाबाट 28 वर्षीय महिला बेपत्ता। बर्दियामा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा हिउँमा फँसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार। माओवादीको अध्यक्षमा फेरि प्रचण्ड देश पार्टीका लागि अध्यक्ष बनेको दावी। र नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।